दराज एउटा अनलाइन कम्पनी जसलाई प्रयोग गरेर हामीले सजिलैसँग नेपालमा बसेर कुनै पनि अनलाइन प्रोडक्टहरूलाई पर्चेज गर्न सकिन्छ र पर्चेज गर्दाखेरि हामीले ब्याङ्कको डेबिट कार्ड अथवा अरू क्यास अन डेलिभरी अप्सनलाई चुज गर्नुपर्ने हुन्थ्यो। तर साथीहरू, अब दराजले ई सेवालाई पनि आफ्नो वालेटमा एड गरेको छ, ई सेवा वालेटलाई एड गरेको छ, जसले गर्दाखेरि अब यदि तपाईँले कुनै पनि प्रोडक्ट किन्न खोज्नुहुन्छ भने दराजबाट डाइरेक्टली ई सेवामा पैसा छ भने त्यस्तो अवस्थामा तपाईँले ई सेवा मार्फत पेमेन्ट गरेर दराजको कुनै पनि प्रोडक्टलाई अनलाइनबाट किन्न सक्नुहुनेछ। आज मैले तपाईँलाई देखाउनेछु कि कसरी हामीले दराजमा गएर ई सेवालाई युज गरेर सजिलैसँग कुनै पनि अनलाइन प्रोडक्टलाई किन्न सकिन्छ। यदि तपाईँले पनि यसबारे जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईँले यो भिडियोलाई युट्युब अन्तर्गत हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साइडमा रहेको बेल आइकन प्रेस गरिदिनुहोला, र यदि फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनुहोला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिले प्लिज भिडियोलाई लाइक गरिदिनुहोला। अब जानौँ कि हामीले कसरी दराजमा गएर कुनै पनि प्रोडक्टलाई अनलाइनबाट किन्न सकिन्छ। अगाडि स्क्रिनमा हेर्न सक्नुहुन्छ मोबाइल आएको छ होला, त्यो मोबाइलबाट मैले डाइरेक्टली तपाईँलाई सिकाउनेछु कि कसरी हामीले प्रोडक्टलाई ई सेवालाई युज गरेर पेमेन्ट गर्न सकिन्छ। त्यसको लागि तपाईँ दराजमा जानुहोला, दराज खोल्नुहोला। आफ्नो मोबाइलमा दराज छैन भने यो भिडियोका डिस्क्रिप्सनमा मैले राखिदिनेछु, त्यहाँबाट डाइरेक्टली डाउनलोड गर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ यहाँ दराज खुलिसकेको छ। यसमा गइसकेपछि अब हामीले कुनै एउटा प्रोडक्टलाई किन्नको लागि सबभन्दा पहिले कार्टमा राख्नुपर्ने हुन्छ। कुनै प्रोडक्ट किन्न चाहन्छ, मसँग कार्टमा पहिलेबाट के एभाइलेबल रहेछ, ल्यापटप प्रोटेक्टर भन्ने एभाइलेबल रहेछ, अहिले यसमा नट एभाइलेबल देखाएको छ, कुनै कुरा यस्तो पर्चेस गरौँ जुन अहिले यहाँ एभाइलेबल छ। जस्तै मैले यहाँनिर तपाईँलाई सिकाउनको लागि मात्रै यतापट्टि हेर्न सक्नुहुन्छ, एउटा प्रोडक्ट हामीले चुज गरौँ, जस्तै यो प्रोडक्टलाई मैले युज गर्न खोजेँ। यतापट्टि हेर्न सक्नुहुन्छ यो 2-सेक्सन मेटल ट्राइपोड स्ट्यान्ड भन्ने रहेछ। यसले हामीले किन्नु पऱ्यो भने जस्ट हामीले के गर्न सकिन्छ, बाई नाउमा टच गरिदिनुपर्ने हुन्छ। बाई नाउमा टच गरिसकेपछि हेर्न सक्छ मेरो एड्रेस आइरहेको छ माथिपट्टि, र यतापट्टि हेर्न सक्छ प्रोसिड टु पे भन्नेमा टच गरिदिनु होला। अब यहाँ टच गरिसकेपछि साथीहरू, म देखाउन चाहन्छु अगाडिपट्टिको अप्सन। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, तिनवटा अप्सन आएको छन्। पहिले के हुन्थ्यो भने माथिपट्टि क्रेडिट डेबिट कार्ड भन्ने अप्सन आएको हुन्थ्यो भने अन्तिमको क्यास अन डेलिभरी अप्सन आएको हुन्थ्यो। मैले धेरै जसो क्यास अन डेलिभरी नै चुज गर्ने गर्दथेँ। ई सेवा मोबाइल वालेट भन्ने यहाँ रहेको छ, जस्ट तपाईँले ई सेवा वालेटमा टच गर्न सक्नुहुन्छ। ई सेवा वालेटमा टच गर्नको लागि टच गरिसकेपछि डाइरेक्टली तपाईँले हेर्न सक्नुहुन्छ तलपट्टि भनेको छ पे एमाउन्ट भनेको छ 275 रुपियाँ। तपाईँले डाइरेक्टली यहाँ टच गरेर पे गर्न सक्नुहुन्छ, जस्ट पे नाउमा टच गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ ई सेवामा आइसकेको छ। अब हामीले पे गर्नको लागि जनरली के गर्नुपर्ने हुन्छ भने जस्ट आफ्नो ई सेवाको आइडी राखिदिने र पासवर्ड राखेर लगइन गरिदिनुपर्ने हुन्छ। लगइन गर्दा बित्तिकै तपाईँको पेमेन्ट जसरी तपाईँले ई सेवामा गर्नुहुन्थ्यो सेम तरिकाले यहाँ पेमेन्ट गर्न सक्नुहुन्छ। अहिले मैले यो प्रोडक्ट किन्दै छैन, तर मैले तपाईँलाई तरिका सिकाउनको लागि मात्रै यहाँ आएको थिएँ। यस्तो तरिकाबाट तपाईँले सजिलैसँग दराजलाई प्रयोग गरेर दराजका भित्र रहेको कुनै पनि प्रोडक्टलाई तपाईँले अनलाइनबाट ई सेवा वालेटलाई प्रयोग गरेर पेमेन्ट गरेर पर्चेज गर्न सक्नुहुन्छ। आशा गर्दछु साथीहरू, यो भिडियो हेरेर पक्कै पनि तपाईँले आफ्नो पनि प्रोडक्टलाई डाइरेक्टली ई सेवा मार्फत किन्न सफल हुनुभएको छ। यदि सफल हुनुभएको छ भने प्लिज साथीहरू भिडियोलाई लाइक गरिदिनुहोला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनुहोला, मनमा केही जिज्ञासा छ भने कमेन्ट गरिदिनुहोला, मलाई पर्सनली जोडिन चाहन्छु भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। आजको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।